स्विमिङ नै गरेर दुब्लाएको थिएँ। स्विमिङ नै गराएको थिएँ मैले दुब्लाउनको लागि। अनि फेरि अब स्विमिङ गर्न छोडेँ, मोटाएँ। अब फेरि स्विमिङ गर्छु दुब्लाउनको लागि। फोटो चाहिँ हाल्दिनँ। टाढा नजिक भन्दाखेरि पनि प्रेम हो, र अलिकति टाढा हुँदाखेरि अलिकति पीडा हुने हो। सायद अब रोशनजी यहाँ भइदिएको भए हामी सँगै हुन्थ्यो, सँगै यसरी बोल्थ्यौँ होला। टाढा हुनुहुन्छ, मनमा हुनुहुन्छ, सबैजनासँग हुनुहुन्छ, तर सँगै अहिले फिजिकल्ली सँगै हुनुहुँदैन नि त। सो त्यही नै फरक हो जस्तो लाग्छ मलाई। प्रेम पनि अहिले मलाई त्यस्तै फिल भइरहेछ गीत बज्दाखेरि, प्रेमी बाहिर हुनुहुन्छ, म यहाँ छु। होइन त्यसरी म एक्टिङ सिकेकै मान्छे हो। आर्यन सेक्देलजी र म चाहिँ कुनै समयको क्लासमेट हो। हामी सुरुमा एक्टिङ सिक्दाखेरि सँगै सिक्यौँ। उहाँ हिरो हुनुभयो, म यता सङ्गीतमा आएँ होइन। ल विजयजीलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। मेरो पुरानो मित्र, उहाँको र मेरो दुःख पनि सँगै थियो, आज अलिअलि सुख पनि सँगै छ। धेरै सुख र छैन नि त। अनि धन्यवाद दिन चाहन्छु हजुरहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभयो। यो डिभाइन म्युजिकबाट, द डिभाइन म्युजिकबाट आज 4 बजे रिलिज भइसकेको छ। अनि टाढा राख्दाखेरि नसुने कि जस्तो लागेको छ। सुनिरहेको छ? अनि विशेष त यो गीत चाहिँ आजभन्दा लगभग 3.5 वर्ष अगाडि रेकर्ड भएको छ। यो अहिले रेकर्ड होइन। रोशनजी त्यतिखेर पहिलोचोटि मसँग गीत गर्न आउँदाखेरि रेकर्ड भएको थियो यो गीत। अनि यो पल्ट आउँदाखेरि चाहिँ उहाँको रेकर्ड भएको गीत भनेको धरती आकाश नै गीत हो। त्यो चाहिँ हामीले अलि अस्ति नै रिलिज गऱ्यौँ। त्यसमा तपाईँहरूको साथ र माया राम्रो थियो। र त्यतिखेर आउँदा नि मलाई के चाहिँ लागेको थियो भने रोशनजी राम्रो गायक हो, यो मान्छे विदेशमा भइकन पनि अथवा नेपालमा भएको भए एकदमै अझै योभन्दा बढी उहाँ आइरहन सक्नुहुन्थ्यो। किन उहाँको गायकी देख्दाखेरि किनकि हामीले उहाँलाई राम्रो गीत भन्दा नि लामो समय पुर्न सक्दैन। अब अहिले पनि उहाँ के छ, गइसकेपछि 1 वर्ष 1.5 वर्ष आउनु सक्नुहुन्न होइन। त्यो हिसाबले उहाँ हुँदा पनि उहाँले नेपाली गीत सङ्गीतमा जुन किसिमले काम गरिरहनु भएको छ, त्यो हिसाबले चाहिँ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो गीतमा निर्माताको हिसाबले पनि उहाँ नै हुनुहुन्छ, उहाँ आफू नै खेल्नु भएको छ होइन। उहाँले गर्दा नै हामी धेरै टेक्निकली टिमदेखि लिएर हामी सबैले एक किसिमले काम पनि पाछौँ। र यस्ता राम्रा मान्छेहरू, राम्रा निर्माताहरू आउनुपर्छ भन्ने पनि लाग्छ। फेरि स्मरण गराउन चाहन्छु, राम्रा मान्छेलाई हामी राम्रा मान्छेको लगानीमा मात्र काम गर्दैनौँ। धरती आकाश चाहिँ स्वयं मेरै लगानी हो, यसलाई यसरी बुझौँ। अथवा डिभाइन म्युजिकको हो, दुर्गाको हो, मेरै हो, यसरी बुझौँ। अनि रोशनजीलाई धन्यवाद र बधाई दिन चाहन्छु कि उहाँको आगामी जीवन अझै सफल रहोस्। र यो गीतको बारेमा धेरै त विधानजीले बोल्नुहुन्छ होइन। यो पोखरामा सुटिङ गरेको गीत, यसमा शब्द सङ्गीत मेरो छ र यसमा म्युजिक एरेन्जमेन्ट बाबुजीको, जो बाबुजी एकदम राम्रो एरेन्जर हो। योभन्दा अगाडि मेरो रहर छ सँगै हुने, तिमीसँग एरेन्ज गर्नुभयो। र यसमा रोशनजी साँच्ची नै हिरो जस्तै देख्नु भएको छ, गायक पनि नायक पनि। अब नम्रताजीको बारेमा मैले धेरै भन्नु हुनु, उहाँ नै देखिनु भएको छ भने म पहिला चाहिँ देखेको थिइनँ र भनिहाल्नुहुन्छ बसेर। त्यही भएर उहाँ पहिल्यैदेखि देखिनु भएको थियो राम्रो, यहाँ पनि धेरै राम्रो काम गर्नुभएको छ। र सबैलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु। थ्याङ्क यू विजयजी। माइकले चाहेर धेरै वर्ष भएछ रेडियोमा बोल्न छोडेको, त्यही भएर यहाँको सम्पूर्णलाई यहाँसम्म हाम्रो इन्भिटेसन स्वीकारेर आउनुभयो। सर्वप्रथम त थ्याङ्क यू सो मच होइन, यहाँसम्म आउनुभयो। र म लगायत मेरो टिम आभारी छौँ। लामो समयदेखि हामी यसरी काम गरिरहँदा द डिभाइन म्युजिक, अर्जुन पोखरेलजी, दुर्गा करेल भाउजू लगायत जसरी हामी काम गरिरहेका छौँ, अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरूको साथ समर्थनले हामी उत्साहित छौँ। यसरी हरेक पटक हामी कार्यक्रम गर्न असमर्थ छौँ, कहिलेकाहीँ हामी कार्यक्रम गर्न सक्दैनौँ कतिपय अवस्थामा। लास्ट टाइम हामीले सिनेमा थिएटरमा देखाएका थियौँ धरती आकाश, केही कलाकारहरू रुनु पनि भएको थियो, म पनि आफै इमोसनल भाव्य भएको थिएँ। यस्तै कार्यक्रमहरूमा हामी भेट्ने गर्छौँ। प्राय कार्यक्रमहरूमा यसो एउटा जमघट गरौँ न त, आखिर यसको निचोड चाहिँ जस्तो निस्किए तापनि अल्टिमेटली एउटा कार्यक्रमबाट हाम्रा कुराहरू राखौँ न। जस्तो भिडियोमा देखिएका कुराहरू, कति कुराहरू हामीलाई कस्तो के कस्तो भन्ने कुराहरू भइरहेको हुन्छ। अब एक्ज्याक्टली कुराहरू थाहा हुँदैन होइन। यो कार्यक्रम मार्फत हामी चाहिँ जस्तो कुन अवस्थामा हामीले सुट गरेका थियौँ, कति अगाडि सुटिङ गरेका थियौँ, के कस्तो दुःखहरू, के कस्तो रमाइला क्षणहरू छन् आदि इत्यादि कुराहरू हामीले सेयर गर्न पाउँछौँ। एकदम खुसी लाग्छ होइन। अनि म एज अ निर्देशकको हिसाबले पनि अब स्क्रिनमा बोल्ने हो मेरो काम त, तर पनि मुखले पनि कहिलेकाहीँ बोल्ने गर्छु होइन। त्यो भएको भएर चाहिँ अब सबैभन्दा पहिले चाहिँ सम्झन चाहन्छु रोशन अधिकारीजीलाई। फेरि पनि भने रोशनजी, तपाईँलाई, रोशन अधिकारीजीलाई है।
अब उहाँले जसरी एउटा अर्जुनजीसँगको सहकार्यमा यो गीत पहिले रेकर्ड भइसकेको थियो मसँग चिन्जान हुनुभन्दा पहिले, र उहाँ नेपाल आउने भइसके पछाडि यो टाइमलाइनमा म नेपाल आउँदैछु, मैले 2-3वटा गीत अलरेडी रेकर्ड गरेको छु, अनि अन्य नयाँ गीतहरू पनि रेकर्ड गर्नलाई सजेस्ट गर्नुभएको छ अर्जुन सरले भन्नुभयो। अनि उहाँले गीतहरू पनि पठाउनु भयो, अर्जुन सरले पनि अब केही गीतहरू मलाई सेयर गरिराख्नुहुन्छ। अनि त्यो हिसाबले मैले सुनेकै गीत थियो र हामीले छान्यौँ। अब त्योभन्दा अगाडि आएका गीतहरू सफल पनि भए। अब यो गीतको बारेमा कुराकानी गर्नुपर्दा म इन्भल्भ नहुँदै रेकर्ड भएको गीत हो, त्यही भएर तपाईँले स्टुडियोमा पनि त्यहाँनिर A1 म्युजिसियन भनेर देख्नुहुन्छ। सायद अहिले रेकर्ड भएको भए A+ स्टुडियो हुन सक्थ्यो है, तपाईँले त्यो पनि बुझ्नु भएको होला। त्यो भएको भएर त्यो बेला रेकर्ड गरिएको गीत, त्यो बेलाको आवाज होइन, त्यो बेलाको चाहिँ उहाँको सिङ्गिङ क्वालिटी आज पनि त्यत्तिकै ताजा छ। अडियोमा अलिकति प्रब्लम, हामीले यो प्रोजेक्सनको कारणले अलिकति तपाईँहरूलाई दमदार अडियो सुनाउन पाएनौँ, तर युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। निकै नै राम्रो अडियो छ यो, कुनै फिल्मको गीतभन्दा कम छैन, किनकि फिल्मकै सङ्गीतकार भइसके पछाडि कुनै कमी हुने भएन। र गायकीका हिसाबले पनि रोशनजीको राम्रो गायकी एउटा होइन भनौँ न, एकदमै त्यो फिललाई एकदम बुझेर गाएको जस्तो फिल हुन्छ यो चिज। तपाईँले एकदम राम्रोसँग सुन्नुभयो यो गीत भने। अब रोशनजीको बारेमा कुरा गर्नुपर्दा गर्दा गर्दै अब नम्रताजीको कुरा गरौँ। रोशनजी आफै खेल्नुभयो, किनकि उहाँको चोइस थियो यो गीतमा म आफै खेल्छु। यतिको राम्रो गीतमा अर्को हिरोलाई खेलाउँदाखेरि भोलि फेरि आफै छायामा पनि हो कि भन्ने डर हो कि के हो कसो हो होइन। अनि फेरि उहाँ पनि हुनुहुन्थ्यो, हामी मुस्ताङको ट्रिपमा थियौँ, सुटिङमा थियौँ, विभिन्न चाहिँ इतिहास कोर्दै थियौँ हामी। त्यो मध्येको धरती आकाश पनि एउटा हो। त्यो सुटिङबाट हामी फर्किँदै गर्दा पोखरामा सुटिङ गरिएको गीत हो यो। आजभन्दा करिब हामीले निकै लामो समय अगाडि सुट गरिएको गीत हो यो, र हामीले यसलाई चाहिँ एउटा टाइमलाइनमा राखेर बिस्तारै बिस्तारै रिलिज गरिरहेका छौँ। अनि अब नम्रताजीको जुन फिल, जुन मुड आज अद्भुत आएको छ होइन। अब मैले त्यो र फुटेज काट्दै गर्दा पनि यो 3-4 चोटि आफै रिएडिट गरेँ क्या। अब लाइक हुन्छ नि, अब एकचोटि गरेर लक भइसकेको गीत हो यो लकडाउनमै। अनि फेरि यसो हेर्दाखेरि होइन, यो अलिकति चाहिँ यो अलि बढी नै यो हातसाथ अलि टचिङ गरेको कुराहरू अलि बढी नै दर्शकहरूलाई अलि अपाक्षी हुने हो कि भन्ने भयो। फेरि उहाँलाई एउटा पोस्टर सेयर गर्दाखेरि अस्ति अलिकति मैले अर्को खालको पोस्टर गरेँ, उहाँले चाहिँ होइन त्यो चाहिँ त्यो हातै हालेको चाहिँ यो खालको पोस्टरहरू चाहिँ अगाडि ल्याऊ भन्नुभयो। त्यो भइसके पछाडि तपाईँले पोस्टरमा देख्न सक्नुहुन्छ त्यो चाहिँ हालको एउटा चाहिँ उसबाट। अनि त्यो भएको भएर चाहिँ अनि मैले भिडियोमा पनि त्यस्तै खालको भनौँ न, कहीँ न कहीँ गीतलाई न्याय हुने खालको एउटा हाम्रो टिमले, माधवजी, म, हामी उत्सवजी सबै हाम्रो टिमले एउटा मेहनत गऱ्यौँ। 2 दिन हामीले लगभग डे नाइटै सुट गरेको भिडियो हो यो। र गीतमा एउटा मिठास भइरहँदा, गीतमा एउटा पावर भइरहँदा, एउटा भिडियो डिरेक्टरको हिसाबले, भिडियो मेकिङ हामी टिमको हिसाबले भिडियोलाई पनि कहीँ न कहीँ 19-20 त बनाउन भन्ने कुरा हुन्छ, अझ बढी राम्रो बनाऊ भन्ने पनि चाहना हुन्छ। त्यो मेरो चाहना सधैँ मैले चाहिँ खरो रूपमा प्रस्तुत गर्ने गरेको छु। मेरो टिमको साथ छ, त्यो भएर हो। अर्जुनजी आफै पनि कन्सेप्टमा बस्नुहुन्छ, एकदम मजा लाग्छ मलाई यो चिज। उहाँको गीत भन्दाखेरि नै एउटा थिममा बनेको हुन्छ। र नम्रताजी यसरी जोडिनु भयो कि अब यो कुराहरू कति कुरा गर्नमा चाहिँ अलिकति अप्ठ्यारो पनि छ। हामीले यो भिडियो गर्ने कि नगर्ने भइरहँदा लास्ट मोमेन्टमा आएर चाहिँ नम्रताजी इन्भल्भ हुनुभएको। तर देर आए दुरस्त आए, हिरोको इन्ट्री लास्टमा हुनुपर्ने, हिरोइनको इन्ट्री लास्टमा भयो यसमा चाहिँ। अनि अब उहाँको काम, रोशनजीको काम, अब इन्टायर हाम्रो टिमको काम राम्रै छ जस्तो लाग्छ मलाई। आफैलाई पनि मन परेको भिडियो हो यो होइन। अब प्रायः कामहरू आफ्नै काम पनि कहिलेकाहीँ मन पर्दैन। यो गीत चाहिँ गीतै एकदमै राम्रो, त्यसमाथि पनि फेरि भिडियो पनि त्यत्तिकै हेरिन्जेल आनन्द आउने खालको अलिकति छुट्टै टेक्स्चरमा हामीले खेलेका छौँ। यो भिडियोलाई अलिकति फरक प्याटर्नमा देखाउने, कलर कम्बिनेसन, त्यसरी चाहिँ अलिकति ड्रेसको ब्याकड्रपको तपाईँले हेरिराख्नु भएको छ होला। त्यहाँ एलिमेन्ट्सहरू, त्यो भैँसी हिँडेको कुराहरूदेखि लिएर, घोडा राखेको कुराहरूदेखि लिएर, त्यो कुनै त्यहाँ भैँसी खिच्दै हिँडेको थिएन, त्यहाँ त्यो हिँडाइएको थियो है। त्यसरी बुझ्नु पऱ्यो, होइन भने घोडा कसरी बाँधिन्छ त त्यहाँनिर, त्यो पानीको बिचमा आएर त्यो घोडा त बाँधिँदैन अवश्य पनि। यसरी हामीले मेहनत गरेको गीत हो होइन। त्यही भएर चाहिँ अब यहाँहरू सम्पूर्णको साथ सपोर्टको हामी अपेक्षा गर्दछौँ। आगामी दिनमा पनि हाम्रा यस्तै गीतहरू आउँदैछ, बजारमा आउला। तपाईँको साथ सपोर्ट प्रति हामी एकदमै अपेक्षा गर्छौँ। र रोशनजीलाई फेरि पनि सम्झेँ, रोशनजी तपाईँ सुतिराख्नु भयो होला ओहायोमा अहिले, तपाईँ यति बेला अमेरिकामा। हामी चाँडै भेट्न जाँदै पनि छौँ रोशनजीलाई, अर्जुनजी हामी अमेरिका। त्यो हिसाबले चाहिँ अब त्यति भन्दै नम्रताजीलाई मैले माइक दिएँ। थ्याङ्क यू सो मच। सम्पूर्णलाई थ्याङ्क यू सो मच, वेलकम फेरि पनि। र स्पेसली फर्स्टमा भन्नुपर्दा अर्जुन दाईलाई थ्याङ्क यू भन्न चाहन्छु। अर्जुन दाईले मलाई नभन्नु भएको भए म त्यहाँ पुग्दिनँ थियो होला। र अनएक्सपेक्टेड हाम्रो विधानजीसँग मैले काम गर्न हाम्रो जुनेकै थिएन है, कतिचोटि कुरा हुन्थ्यो, हुँदैन यस्तो भइरहेको थियो।
सो म एकदमै धेरै एक्साइटेड थिएँ। म एउटा सिम्पल एउटा इन्सिडेन्ट मात्रै सेयर गर्न चाहन्छु। अर्जुन दाइले चाहिँ मलाई पहिला सुरु फोन गर्नु भएको थियो गीतको लागि, त्यसको 3 दिनपछि रिप्लाई गरेको थिएँ क्या, 2 दिन हो कि कति पछि। अनि दाइले के भन्नुभयो भने एकचोटि गीत सुन होइन, तिम्रो इच्छा भन्नुभयो कि। अनि म त्यतिखेर सुटिङमा थिएँ, म त्यो गीत सुनेको अर्को दिनै कुदेर पोखरा गएको थिएँ सुटिङको लागि। मलाई त्यति मन परेको गीत हो यो। र अर्को कुरा चाहिँ अर्को एक्साइटमेन्ट थियो विधानजीसँग काम गर्नको लागि, इन्टायर टिम। अब सिङ्गर त मैले चिनेको थिएन, त्यहाँ पुगेपछि अर्को कुरा थाहा पाएँ। मलाई एकदमै थ्याङ्क यू भन्नु मन लाग्छ त्यो पार्टमा चाहिँ। रोशनको मम्मीले चाहिँ मेरो फोटो पठाउनु भएको रहेछ कि रोशनलाई पनि, यो हिरोइन कस्तो छ एकचोटि हेर भनेर। अनि अर्जुन दाइले बोलाउने, विधानजीसँग काम गर्ने, रोशनको ममले फोटो पठाउने अमेरिकाबाट होइन, एकैचोटि एकदमै जुरिएको थियो। सो स्पेसली रोशन भन्दा भन्दै पनि रोशनको ममलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु, किनभने कतै न कतै उहाँको पनि इन्भल्भमेन्ट छ यहाँनिर यहाँसम्म आइपुग्दाखेरि। सो सबैजना इन्टायर टिमलाई यहाँहरू नभइदिएको भए, यहाँ दाइ नभएको भए सायद म यहाँ बसेर अहिले बोल्ने सिचुएसन पनि हुँदैन थियो। र यति राम्रो गीत, यति मजाले काम गर्न पाएँ। एक्टर मात्र पनि भन्दिनँ, एक्टरले गर्ने एउटा ठाउँ जबसम्म डिरेक्टरले अथवा टिमले दिँदैन त्यो एक्टरले पर्फर्म गर्ने ठाउँ नै पाउँदैन। सो मैले एकदमै मन खोलेर पर्फर्म गर्ने ठाउँ पाएको यो भिडियोमा। मलाई आफैलाई एकदमै त्यो फिल भएको। त्यो दिन पनि गीत सकिँदाखेरि ठिकै छ त, यतिमा भयो, भोलि अझै मजाले खिच्ने भनेर कन्ट्रोल गर्नुभयो विधानजीले। चाह्यो भने त्यतिखेर प्याकअप गर्न पनि सकिन्थ्यो होइन। सो टाइम लिएर काम गर्न पाएँ, आफूले मनबाट एक्ट गर्न पाएँ। त्यही भएर मलाई त एकदम मन पऱ्यो त्यो गीत। र सबैलाई थ्याङ्क यू सो मच। थ्याङ्क यू अर्जुन दाइ। अलिक सजिलो खालको मेरो नम्रतालाई एउटा क्वेसन, म साथीबाट नम्रता मात्रै भने जे पनि भन्दै सरी यो अब अलिकति फरक क्वेसन। अस्ति न्युजतिर पनि लकडाउनमा निकै दुब्लाएँ घटे भनेर भन्ने हुन्थ्यो। लकडाउनमा चाहिँ घटे भन्नुभएको थियो अरे, हजुर दुब्लाएँ घटे भन्ने हुन्थ्यो लकडाउनमा। अनि अहिले हेर्दा पनि निकै घट्नु भएको छ। रहस्य के हो घट्नु परेको? साँच्चीको घट्यो भनेर सोध्या हो कि मोटा? मैले नि बुझिनँ। अस्ति लकडाउनमा युट्युबतिर अनलाइनतिर चाहिँ म के लकडाउनमा मैले जिउ पुरै घटाएँ भनेर लेखाइरहेको छु कि। अनि अहिले हेर्दा पनि जिउ राम्रै घटाएर छ तपाईँको। एमा एकदमै जोड्न चाहन्छु ल। म पहिलाको लकडाउनमा चाहिँ मजाले घटाएको थिएँ, 5-6 केजी नै घटाएको थिएँ होइन। अनि म एकदमै थिनै भइसकेको थिएँ त्यो बेलामा। हाम्रो विजय दाइले नै मलाई, विजयजीले नै मलाई इन्टरभ्यूको लागि 2-3 चोटि कल गर्नुभएको थियो। अनि त्यसपछि ल भनेर म मिलाएर गएँ। अनि उहाँ हो सुरुमा मलाई हेर्ने बित्तिकै नम्रता तिमी नम्रता सापकोटा यस्तो होइन, यो के भएको, प्लिज तिमी पहिला जस्तो थियो त्यस्तै हो भन्नुभयो होइन। म त्यहाँदेखि मलाई यस्तो माइन्डमा छिर्यो होइन, म त्यति दुब्ली चाहिँ नम्रता सापकोटा होइन रहेछ भनेर म ब्याक टु फेरि नम्रता सापकोटा भएको हो। सो हि इज द वान होइन जसले मलाई फेरि तिमी चबी बब्ली नै ठिक छौ, त्यो थिन त्यो हुँदैन, त्यसपछि बोलाउनु भएको छैन, फेरि बोलाउनु परिरहेको छ। त्यो चाहिँ हो एक्चुअली भएको। त्यो स्विमिङ नै गरेर दुब्लाएको थिएँ। स्विमिङ नै गराएको थिएँ मैले दुब्लाउनुको लागि। अनि फेरि अब स्विमिङ गर्न छोडेँ, मोटाएँ, अब फेरि स्विमिङ गर्छु दुब्लाउनुको लागि। फोटो चाहिँ हाल्दिनँ। विजयलाई प्रश्न, किन बब्ली नै हुनुपर्छ, पहिलाको जस्तै हुनुपर्छ? प्रेम भन्ने चिज छ नि, प्रेम चाहिँ नजिक टाढाको कति फरक पार्दो रहेछ कि। गीतमा तिमी टाढा छेउ 2 वर्ष भेट हुँदैन पीडा व्यक्त गर्नु भयो तपाईँ सुरुको डाइलेगमा। त्यो नजिक र टाढाको प्रेमले कति फरक पार्छ? प्रेम त प्रेम नै होला होइन? प्रेम त प्रेम नै हो, जहाँ भयो भने पनि प्रेम त प्रेमै हो, प्रेमिका प्रेमी एउटै हुन् होइन। सो त्यो डायलगमा तिमी 2 वर्षमा एकपल्ट मात्र आउँछौ, तिमीसँग बिताएका पलहरू सम्झना बाहेक अरू केही नै छ र मसँग। बिहानदेखि हिजोदेखि मैले लगभग 100 चोटि भनिसकेँ यो डायलग रेकर्ड गर्ने बेलामा, उहाँले गर्दा मलाई याद पनि भइसक्यो होइन। अनि टाढा नजिक भन्दाखेरि पनि प्रेम हो, र अलिकति टाढा हुँदाखेरि अलिकति पीडा हुने हो। सायद अब रोशनजी यहाँ भइदिएको भए हामी सँगै हुन्थ्यौँ, सँगै यसरी बोल्थ्यौँ होला। टाढा हुनुहुन्छ, मनमा हुनुहुन्छ, सबैजनासँग हुनुहुन्छ, तर सँगै अहिले फिजिकल्ली सँगै हुनुहुँदैन नि त। सो त्यही नै फरक हो जस्तो लाग्छ मलाई। प्रेम पनि तपाईँले जिन्दगीमा त्यस्तो कहिले प्रेम अनुभव गर्नु भएको छ? धेरैचोटि। प्रेमी
बाहिर छ, तपाईँ यहाँ हुनुहुन्छ, त्यो यादहरू सम्झेर अहिले मलाई त्यस्तै फिल भइरहेछ गीत बज्दाखेरि, प्रेमी बाहिर हुनुहुन्छ म यहाँ छु। फेरि मान्छेले बुझ्दाखेरि रोशन नदेखिएर तपाईँको बोयफ्रेन्ड हो कि बुझ्ला नि। होइन त्यसरी आमाले नै फोटो चुज गरेर पठाइसक्नु भएको रहेछ होइन। अब रोशनजीसँग के रियल प्रेम भन्नेसम्म आउनु के छ अथवा हुनुहुन्छ कि टाइटललाई बल्ल आएर टाइटल आयो एकछिनमा। होइन त्यो इन्सिडेन्ट खै कसरी त्यो जोडी भयो, किनभने म त्यहाँ अर्जुन दाईले मलाई एक्चुली गीत यो गीत तिम्रो छुट्यो भने धेरै कुरा छुट्नेवाला छ है भनेर अर्जुन दाईको एकदमै त्यो ऊ थियो कि मलाई होइन फोनमा। अनि सो म त्यहाँ गएपछि रोशनले बिहान मर्निङ ब्रेकफास्टमा चाहिँ उसको ममले चाहिँ फोटो पठाउनु भएको रहेछ। अनि ऊ पनि हुन्छ नि कस्तो एक्साइटेड थियो कि, सो म पनि ओके सबै कुरा राम्रै भइरहेको रहेछ भने जस्तो भएको थियो। त्यस्तो केही थिएन, Go with the flow type. गो विथ द फ्लो। अनि तपाईँले यो गीत गरेपछि के कुरा जोडियो त? तपाईँ नगरे धेरै कुरा छुट्थ्यो। जोडियो नि त त्यो गीत गरेर त म अहिले आज सबैजनाको अगाडि यहाँनिर छु, यसरी बोलिरहेको छु। विजय दाइले यसरी क्वेसन सोधिराख्नु भएको छ। यो त सबै जोडिरहेको छ। अर्जुन सरलाई है जस्तो तपाईँ गीत लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ, सङ्गीत भन्नु पनि हुन्छ, सङ्गीत त प्रायः सबै थाहा छ तपाईँ, सबै गर्नुहुन्छ होइन। अनि तपाईँको गीतहरू पनि धेरै हिट छन्, जस्तो फिल्मको गीत अथवा अरू आधुनिक सुगम सङ्गीत। तपाईँ आफूलाई चाहिँ मोडल भएर यसो देखिन्छु गरिरहनु होइन खेलै छैन आवेशमा नबोल्नु म खेलेँ। उहाँको फोटो मात्रै हो थम्बनेललाई। त्यो चाहिँ यस्तो छ, तपाईँले मैले चाहिँ के छ भने अब आज म एउटा सानो थोरै क्लु चाहिँ राख्छु। यस्तो म मोडल होइन, एउटा मैले एउटा जनजातिको एउटा विषयवस्तु उठाएर एउटा गीत बनाइरहेको छु। त्यो गीतको चाहिँ कथा त नभनौँ, तर त्यो गीत खिच्नलाई म चितवन कोलपुरदेखि लिएर तराईको विभिन्न भेगमा जानुपर्छ, टिम लिएर म 3-4 दिन जान्छु भन्ने छ। त्यो गीत म आफूले स्वयं गाउँदै पनि हो होइन। र त्यसमा चाहिँ म एज अ सिङ्गर देखिन्छु, तर त्यसमा मोडल चाहिँ खास केटी मात्र हुन्छ, केटा हुँदैन उनीहरूलाई चाहिँ। एउटा केटी पात्रको कहानी हो त्यो, तर त्यसमा चाहिँ म देखिन्छु भन्ने हो। अब मलाई चाहिँ कस्तो छ भने कोहीले चाहिँ भनि पनि रहनु भएको छ, अस्ति लोकराजजीले पनि एउटा गीत पठाउनु भएको छ, तपाईँ यसमा मोडलिङ गर्नु पऱ्यो भनेर। अनि मैले भने अब मेरो खास त्यो पेसा होइन, म सङ्गीत गर्छु, अब म सङ्गीत गर्न पठाउनुहोस् यो चाहिँ गर्छु, तर म मोडलिङ गर्ने चाहना त्यो हिसाबले चाहिँ म आउँछु भन्ने छैन होइन। उत्सव भाइ अनुसार प्रभावित भएर कहिलेकाहीँ अब स्विमिङ चाहिँ जाउँ भन्ने छ, गाउँमा चाहिँ गाउँ पहिला होइन। तर म डर होइन, यसमा डर होइन। म एक्टिङ सिकेकै मान्छे हो, आर्यन सिग्देलजी र म चाहिँ कुनै समयको क्लासमेट हो। हामी सुरुमा एक्टिङ सिक्दाखेरि सँगै सिक्थ्यौँ, उहाँ हिरो हुनुभयो, म यता सङ्गीतमा आएँ होइन। मलाई त्यो पहिला सोख हो, सुरुमा म एक्टिङमा आउँछु गर्छु भन्ने नि थियो, तर पछि म्युजिकमा यता काम गर्दै गइसकेपछि अहिले चाहिँ मलाई के हुन्छ भने म सुरुमा त काठमाडौँ गायक बन्छु भनेर आएको हुनु, तर मलाई सबै गीतमा मेरो स्वरले न्याय गर्न सक्दैन। जसले जुन गीतलाई न्याय गर्छ त्यसले गाउनुपर्छ भन्ने मान्यताको हिसाबले नै मैले सिङ्गरहरू चलाउनु थालेँ। त्योपछि म देखिँदा मभन्दा पर्फेक्ट गर्ने मान्छे देखिँदा त्यो भिडियोले जीवन्त पाउँछ भने म किन देख्दिनँ? मेरो सोचाइ त्यो हिसाबले पनि म नदेखिदिनँ। र कुनै समय मैले भनिहालेँ, म देखिँदाखेरि नै न्याय पाउने गीत पनि त जन्मिन सक्छ, त्यसमा चाहिँ म देखिने सम्भावना छ, देखिन्छु। यो चाहिँ फेरि सेमी टाइटल भयो। तपाईँले आर्यन सिग्देलसँग अभिनय सिकेर म्युजिकमा लाउनु तपाईँको जिन्दगीसँग सही डिसिजन थियो है, त्यो चाहिँ राम्रो हो। जस्तो नम्रताजीलाई तपाईँले उयो अलिकति रोमान्टिक टाइप गीत छ होइन, तपाईँको दिमागमा चाहिँ नम्रता सापकोटा भन्ने बित्तिकै चाहिँ कस्तो खालको गीतमा एक्टिङ गराउँ भन्ने खालको फिल आउँछ? कतिको रोमान्टिक मोडल या अलिकति डान्सिङ खालको गीत तपाईँको दिमागमा चाहिँ के आउँछ? होइन, उहाँलाई नर्मली हामीले एज अ मोडल हेर्दाखेरि चाहिँ म्युजिक भिडियोमा प्रायः डान्समै अलि बढी पोख्त छिन्। प्लेब्याक सिङ्गर भन्छौँ नि हामी फिल्मतिर, प्लेब्याक मोडल जस्तो कि काइन्ड अफ भनौँ न, त्यो चिजलाई चाहिँ हुबहु के गायकले जस्तो किसिमबाट मानिलियो गरेर लामो तान्छ भने मोडलले पनि त त्यही अनुसारको लामो तान्नु पऱ्यो नि त। टाइममा ठ्याक्कै छोडिदियो भने त हामीले कटिङमा मिल्दैन, टेक्निकली एरर हुन्छ। जसै कि उहाँले डायलगको अघि कुरा गर्नुभयो 10-15वटा आयो भन्नुभयो, अब उहाँले कुन मोडमा के डायलग बोल्नु भएको थियो त्यो उहाँले बिर्सिसक्नुभयो अहिले होइन। मैले उहाँलाई डमी पठाएँ, पाइलट पठाएँ, उहाँले त्यो एउटा अर्कै मुडमा डायलग भन्नुभयो, तर उहाँलाई पछि गएर रियलाइज पनि होइन मैले त यो मुडमा मैले डायलग भनेको थिएँ, ठ्याक्कै मेरो लिप्सिङ यो टाइमिङमा बोल्दाखेरि मिल्छ भने जस्तो। यो कारणले गर्दाखेरि चाहिँ भनौँ न उहाँ हेर्दा इनोसेन्ट देखिनुहुन्छ, तर भिडियोमा हेर्नु त कति राम्रो देखिनु भएको छ, कस्तो त्यो चाहिँ त्यो उहाँको इन्टेन्सिटी भनौँ न त्यो राम्रो छ है। फिल्ममा त नम्रता र हाम्रो रोशनजीको केमिस्ट्री देखिहाल्यो, रियलमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँहरू दुईजना के कपल हुन सक्नुहुन्छ? अब यस्तो छ,
म अब त्योभन्दा अगाडि चाहिँ नर्ता बहिनीसँग हामीले मेरो पहिलो दुर्गाको पहिलो काले केटाको मोडल पनि भयो है र चलपतास चलको मेरै गीतको मोडल पनि भयो है मेरो फापिरा अनि मैले फर्स्ट अवार्ड पनि अर्जुनलाई गीतबाट पाएको थिएँ एज अ मोडल। होइन डाइरेक्सनले पनि डाइरेक्सनको अवार्ड मेरै गीतबाट पाउनु भएको अब बाँकी भनेको एउटा भर्जन गर्न बाँकी छ। यस्तो छ यो चाहिँ के हुन्छ भने कोही मान्छेको पनि कोहीसँग किनकि अब हाम्रो भनौँ न यो के अरे नाता साताले छुँदैन भने बिहे हुने सम्भावना जसको जतिखेर जोसँग नै हुनसक्छ कि हामीले देखिरहेछौँ होइन देखिरहेछौँ होइन हुनसक्छ नि। त्यो भएपछि अब रोशनजी र उहाँको चाहिँ अब रियलमा के भन्दा रोशनजी पनि राम्रो हुनुहुन्छ उहाँ पनि राम्रो हुनुहुन्छ होइन। तपाईँको चाहना चाहिँ के छ? यस्तो हो चाहना त यस्तो हो मेरो चाहना त के छ भने यहाँ भिडियो हेर्दा राम्रो लागेको छ उहाँहरू दुईजना मेरो प्रिय मान्छे हो भए राम्रो मेरो चाहना होइन। र अर्को कुरा चाहिँ के हो भने धेरै कुरा छुट्छ यो के हो भने एउटा गीत एउटा के अरे गीतमा खेल्ने कलाकारलाई अथवा गाउने गायिकालाई हामीले बिर्स्यौँ। हामीले रोशनजीलाई त धेरै नाम लियौँ राम्रो गाएको तर अस्मिता बहिनीलाई नै सम्झिनुपर्छ अस्मिता अधिकारी पनि जो राम्रो गायिका। अनि गायिकालाई त्यो गीत नै धेरै कुरा हो क्या एउटा राम्रो गीत र खेल्ने मान्छेलाई नै त्यो गीत नै धेरै कुरा हो क्या। अब मैले त सुरुमा त्यो अब त्यस पछाडि अब धेरै कुरा चाहिँ उहाँको लाइफ नै उहीसँग पुग्छ भने त झन् मेरो भोलि उहाँहरूको लागि वरदान जस्तो नै हुनसक्छ। एज अ मान्छेले बोलेको कुरा नि कति कुरा पुग्न सक्छ। अब म चाहिँ के चाहन्छु भने हाम्रो रोशनजीको अथवा नम्रताजीको दुईजनाको जोडी बाँधिँदा पनि म खुसी छु होइन। यदि उहाँहरूको अन्त्य राम्रो जोडी बाँध्दै पनि खुसी छु किन म दुवैजनाको शुभचिन्तक हो नि त। त्यो भएर उहाँहरूको राम्रो होस्। मैले यति भन्दा भने विधानजीको पनि बाँधिएको राम्रो उहाँलाई पनि शुभकामना दिन चाहन्छु होइन। होइन उत्सवजीको प्रश्न आयो नि त उहाँ त यहाँ रिलमा देखिनुभयो रियलमा के हो भनेपछि त मैले त्यो आफ्नो म खुसी हुने कि नहुने त्यो सम्भावना मैले भनिसकेँ सम्भावना हुनसक्छ सम्भावना हुनसक्छ। नम्रताको यसमा के छ जस्तो कति रिल कपलहरू चाहिँ रियलमा नै कपल हुन भएको छ होइन। त्यस्तो केही अहिलेसम्म केही होइन त्यही त त्यो यस्तो हुँदो रहेछ एज एन एक्टर होइन। म जो व्यक्तिसँग अगाडि काम गर्दैछु र डिरेक्टरले मलाई जसरी मुडमा राख्नु भएको छ म त्यही मुडमा फ्लोमा थिएँ होइन। सायद म अलिकति हिचकिचाएको भए रोशनको फर्स्ट टाइम त्यसरी एक्ट गरेको मतलब त्यसरी इन्टेन्स लभवाला एक्ट गरेको मेबी फर्स्ट टाइम होला जस्तो लाग्छ मलाई। हामी दुवैजनाको त्यो यति राम्रो केमिस्ट्री देखिँदैन थियो नि त। सो त्यो बेलामा 3 दिनसम्म लगातार हामीले काम गर्दा पनि हामी दुईजना एकअर्कासँग एकदमै डुबेका थियौँ। ब्याक टु काठमाडौँ ब्याक टु अमेरिका ब्याक टु नेपाल होइन ब्याक टु माई वर्क। त्यही त अब त्यसपछि उहाँ त्यो सकियो त्यसपछि म आफ्नो फेरि त्यसपछिको काममा छु उहाँ आफ्नो काममा हुनुहुन्छ। सो त्यस्तो केही छैन एज अ फ्रेन्ड हामी एकदमै कुरा गर्छौँ। आई विश भविष्यमा यस्तै राम्रो गीत गर्न पाऊँ होइन। र त्यस्तो धेरै चाहिँ त्यस्तो केही पनि छैन काम मात्र हो। नम्रताजीलाई चाहिँ विगत केही दिनदेखि केही महिनादेखि तपाईँको कन्ट्रोभर्सी आइरहेको छैन कसको भएको छ अब आज नै आउला जस्तो लागिरहेको छ मलाई। त्यस्तो केही भएको छैन कन्ट्रोभर्सी गर्छु भनेर चाहिँ बोला हुँदैन तर राइट कुरा बोल्दाखेरि चाहिँ कन्ट्रोभर्सी भइदो रहेछ। यति भन्दै सबै साथीहरू हेरे हेरे भयो राइट कुरा बोल्न मन भयो बोल्दिनु राइट कुरा चाहिँ त्यही हो सबैजनालाई थ्याङ्क यू होइन। मेन्सन दाइ पनि बसिराख्नु भएको छ हाम्रो भाउजू बसिराख्नु भएको छ इन्टायर टिम होइन मनिषा पनि त्यहाँ छ सबैजनाले एकदमै सपोर्ट गर्नुभएको हो। गीत गर्नुमा एक्टरको मात्र भूमिका हुँदैन इन्टायर टिमको एकदमै मेहनत छ। सो त्यही भएर सबै हाम्रो क्यामेरा पर्सनलाई पनि सम्झिन चाहेँ मैले यहाँनिर यति राम्ररी देखाइदिनु भएको छ उत्सवजीले मलाई। सो थ्याङ्क यू उत्सवजी।